हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि डिफरेंट बिट्विन इन्भाइरोमेंटल इम्पैक्ट असेसमेंट EIA एंड IEE मतलब इनिशियल इन्भाइरोमेंटल एक्जामिनेसन को बारेमा डिफरेंस लिएर उपस्थित भएको छु। यसको बारेमा फुल डिटेलमा हामी आज अध्ययन गर्नेवाला छौं र यसमा इन्भाइरोमेंटल इम्पैक्ट असेसमेंट EIA र इनिशियल इन्भाइरोमेंटल इम्पैक्ट यो चाहिँ इनिशियल इन्भाइरोमेंटल एक्जामिनेसन कहाँ फिजिबल हुन्छ र यसको लागि यदि क्वेशन आयो भने कति लेख्ने, यो संघको लागि चाहिँ र स्थानीय तहको लागि, प्रदेशको लागि, जुनसुकै सिलेबसको लागि यो धेरै नै इम्पोर्टेन्ट आउट क्वेशन हो। यो सबै चोटी सोधिने क्वेशन हो। त्यही भएर यसको बारेमा आज हामी फुल डिटेल अध्ययन गर्छौं र यसको डिफरेन्स सोध्छ कि त डिफरेन्स सोध्छ कि त इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट को बारेमा सोध्छ। त्यति चाहिँ IE को बारेमा चाहिँ त्यति डिटेलमा चाहिँ सोध्दैन, किनकि IE जनरली स्मल प्रोजेक्ट र यो चाहिँ सानोतिनो प्रोजेक्टहरुको लागि चाहिँ युज हुन्छ। त्यही भएर जनरली सोध्ने चाहिँ EIA बाट हो। EIA केलाई भनिन्छ त प्रोसेस अफ इभ्यालुएटिङ द इन्भाइरोमेन्टल इम्प्याक्ट अफ अ प्रपोजल प्रोजेक्ट टेकिङ इन्टु अकाउन्ट इंटर रिलेटेड सोशियो इकोनोमिक कल्चरल एन्ड ह्युमन हेल्थ इम्प्याक्ट बोथ बेनिफिशियल एन्ड एडभर्स। त यसको चाहिँ के रहेको छ भन्दाखेरि EIA जुन छ यो ठुलो प्रोजेक्टहरुको लागि हुन्छ र कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नु भन्दा पहिला सबभन्दा पहिला हामीलाई EIA गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा प्रोजेक्टको बारेमा कुरा गरौँ, ल्यान्डफिल साइट यदि निर्माण गर्नुपर्छ भने त्यसको लागि चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट के हुन्छ, यसको मिटिगेसन कसरी गर्ने, यसको बारेमा हामीहरुलाई डिटेल अध्ययन गर्नुपर्ने हुन्छ। कि त कतै सिमेन्ट फ्याक्ट्रीहरु पनि खोल्नु भयो भने त्यसको लागि पनि EIA गराउनु पर्ने हुन्छ। तर यस्तै सानोतिनो रोड बिल्डिङहरु यताउति गर्नु पर्दाखेरि, बनाउनु पर्दाखेरि, ब्रिजहरु बनाउनु पर्दाखेरि सिम्पल IEE रिपोर्टले काम चल्छ। तर EIA चाहिँ ठुलो प्रोजेक्टहरुको लागि चाहिँ जुन चाहिँ डाइरेक्टली इम्प्याक्ट छ इन्भाइरोमेन्टसँग, त्यस्तोको लागि चाहिँ EIA चाहिँ गराउनु पर्ने हुन्छ। त यो चाहिँ यसमा चाहिँ पब्लिकको पनि उसमा हुन्छ। जस्तो कि जुन एरियामा तपाई बनाउनु हुन्छ त्यसमा चाहिँ त्यहाँको पब्लिकहरुले पनि साइन एप्रुभ गर्नुपर्छ, मान्नुपर्छ, उहाँहरुलाई पनि हामीहरुलाई बुझाउनु पर्छ यस्तो हुन्छ, यसको इम्प्याक्टहरु यस्तो छ र यसको मिटिगेट हामी यसरी गर्छौं भनेर हामीहरुलाई पनि बुझाउनु पर्छ। त यो कम्प्रिहेन्सिभ इम्प्याक्ट एन्ड स्टडी हो हैन। र सोसियो स्कोपिङ रिपोर्ट शुड बी प्रिपेयर्ड। यसमा चाहिँ स्कोपिङ रिपोर्ट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ EIA मा। तर स्कोपिङ रिपोर्ट चाहिँ त्यसमा चाहिँ IE मा चाहिँ पर्दैन, त्यो चाहिँ प्रिपेयर गर्नु पर्दैन। यो बिगर प्रोजेक्टको लागि हो, अलरेडी मैले भनिसकेको छु यसको बारेमा। र यसको चाहिँ के छ भन्दाखेरि IE जुन छ नि, IE सानोतिनो प्रोजेक्टहरुको लागि हुन्छ र यसको चाहिँ सर्ट टाइम जुन छ यो सर्ट टाइम र सिम्पल स्टडीबाट चाहिँ गर्न सकिन्छ IE। र IE भन्नाले चाहिँ इट डिस्क्राइब्स द इन्भाइरोमेन्टल कन्डिसन अफ अ प्रोजेक्ट इन्क्लुडिङ पोटेन्शियल इम्प्याक्ट, फर्मुलेसन अफ मिटिगेसन मेजर एन्ड प्रिपरेसन अफ द इन्स्टिट्युशनल रिक्वायरमेन्ट एन्ड इन्भाइरोमेन्टल मोनिटरिङ हो। र इट इज प्रिलिमिनरी स्मल स्टडी हो, स्मल स्टडी एन्ड इट टु सी इफ अ प्रोजेक्ट हार्म इन्भाइरोमेन्टल। यस्तो चाहिँ सानोतिनो प्रोजेक्टहरुको लागि, पुल बिल्डिङहरुको लागि, सानोतिनो प्रोजेक्टको लागि IE ले काम चल्छ। सानोतिनो विकास निर्माणको कामहरुमा चाहिँ जुन पनि छ, जुन चाहिँ डाइरेक्टली इन्भाइरोमेन्टसँग चाहिँ रिलेट छैन त्यस्तो प्रोजेक्टहरु IE ले चाहिँ काम चल्छ। तर चाहिँ जुन चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्छ इन्भाइरोमेन्टलाई त्यसको लागि EIA गर्नुपर्ने हुन्छ। यो सबैको लागि बुझ्नु पनि जरुरी हो। त्यही भएर यो चाहिँ एक्जाममा सोधिने गर्छ, स्थानीय लेभल होस् या संघको लेभल होस्, सबै चोटी यो सोध्ने गर्छ। र युज्ड फर द बिगर प्रोजेक्ट भनिसकेको छ, कन्ट्रोल्ड बाइ कन्सर्न्ड मिनिस्ट्री। EIA जुन छ यो मिनिस्ट्रीबाट, कन्सर्न्ड मिनिस्ट्री छ। जस्तो कि अब MOEST भयो हैन, अर्को MOEST एजुकेशनल र साइन्स टेक्नोलोजी को हो, मिनिस्ट्री अफ एजुकेशन साइन्स टेक्नोलोजी। र यो EIA जुन एप्रुभ गर्नुपर्ने हुन्छ यसको डेट विदिन 3 मन्थ लाग्छ पुरै रिभ्यूहरु गर्न, एप्रुभहरु गर्न। तर IE को ओन्ली 21 डेज भित्रै हुन्छ, त्यति पनि लाग्दैन।
र यसको कन्सर्न डिपार्टमेन्ट अथवा एजेन्सी जुन हुन्छ उसले एप्रुभ गरे हुन्छ, मिनिस्ट्रीको जरुरी पर्दैन। र फुल डिटेल एसेसमेन्ट चाहिँ हुन्छ, यसमा चाहिँ फुल डिटेल एसेसमेन्ट पुरै डिटेलमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ त्यहाँको इन्भाइरोमेन्टको बारेमा। तर यसमा चाहिँ आइई को बारेमा जस्ट प्रिलिमिनरी इन्भाइरोमेन्टको स्टडी गर्दा हुन्छ। त यो थियो चाहिँ आइई र इआइए को चाहिँ। इआइए चाहिँ किन गर्नुपर्छ भन्दाखेरि ग्लोबल कमिटमेन्ट फर द प्रोजेक्ट एप्रुभलहरूको लागि पनि चाहिन्छ र म्यान्डेटरी फर अल डोनर्सको लागि चाहिँ चाहिन्छ। अनि खासमा विदेशी डोनरहरू जुन नेपालमा अहिले आएर चाहिँ हाइड्रो पावरको प्रोजेक्ट भयो हैन, ठुला प्रोजेक्टहरू लिने गर्छ, उहाँहरूको लागि धेरै नै यो म्यान्डेटरी छ, उहाँहरूलाई गर्नु नै पर्ने हुन्छ यो प्रोजेक्टहरूको लागि। टनलिङहरू भयो हैन, हाइड्रो पावरहरू भयो, योहरूको लागि अहिले विदेशी डोनर्सहरू आइरहेको हुन्छ, उहाँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ। यो चाहिँ इआइए गराउनु पर्ने नै हुन्छ। र रिड्युस इन्भाइरोमेन्टल ड्यामेजलाई पनि रिड्युस गर्नको लागि मिटिगेसनहरू अपनाउनु पर्छ, त्यसको लागि पनि इआइए जरुरी हुन्छ। र लोअर प्रोजेक्ट कोस्ट इन लङ टर्ममा चाहिँ कसरी हुन्छ त्यसको लागि पनि इआइए जरुरी हुन्छ। त टाइप अफ इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ के छ त डाइरेक्ट टाइप छ, अर्को इन्डाइरेक्ट टाइप छ, र अर्को कमुलेटिभ इम्प्याक्ट टाइप छ। त डाइरेक्ट इम्प्याक्टमा के छ त दिज इम्प्याक्ट्स जुन इम्प्याक्ट छ नि इन्भाइरोमेन्टल इम्प्याक्ट कुन छ त डाइरेक्ट इम्प्याक्टमा आउँछ तपाईको द इम्प्याक्ट अकर थ्रु डाइरेक्ट इन्टरेक्सन अफ एन एक्टिभिटी विथ इन्भाइरोमेन्टसँग डाइरेक्ट चाहिँ इम्प्याक्ट भइरहेछ भने सोसल र इकोनोमिक कम्पोनेन्टसँग डाइरेक्ट इम्प्याक्टमा छ भने त्यो चाहिँ डाइरेक्ट इम्प्याक्ट हो। र इन्डाइरेक्ट इम्प्याक्ट भनेको डाइरेक्ट रिजल्ट अफ द प्रोजेक्ट हो। र कमुलेटिभ भनेको तपाईको These impact consist of the impact that is created as a result of the combination of the project evaluated in the EIA. र EIA भन्नाले deals with the unknown impact लाई deal गर्छ, unknown impactsहरूलाई deal गर्छ भने IE भनेले deals with the generally known and easily predictable जुन चाहिँ हेरेर थाहा पाउन सकिन्छ त्यस्तो लाई चाहिँ इम्प्याक्टहरूलाई चाहिँ डिल गर्छ। र स्कोपिङ इज रिक्वायर्ड EIA मा स्कोपिङ इज रिक्वायर्ड चाहिन्छ नै, स्कोपिङ सुड बी रिक्वायर्ड चाहिँ यसमा चाहिन्छ। स्कोपिङ रिपोर्ट हामीलाई चाहिन्छ के स्कोप रहेको छ र यसमा चाहिँ आइई मा त्योहरू पर्दैन, यो प्रिपेयर गर्नुपर्छ जस्ट EIA मा। र अर्को पोइन्ट यसमा यदि 10 नम्बरमा सोध्दाखेरि तपाईहरुलाई मिनिमम 10 वटा पोइन्ट लेख्नु पर्ने हुन्छ र 10 वटा पोइन्ट लेखेर चाहिँ लास्टमा कन्क्लुड गर्दिदा हुन्छ। र 10 वटा पोइन्ट चाहिँ 10 वटा पोइन्टमा चाहिँ म 12-13 वटा पोइन्ट लिएर उपस्थित भएछु। यसमा चाहिँ 2-3 वटा बिर्सिनु भए पनि ठिकै छ, 10 वटा पोइन्ट लेख्दा चाहिँ इनफ हुन्छ। टाइम टेकन जुन छ त्यो मैले अलरेडी भनिसकेको छु, टाइम टेकन यसमा EIA मा बढी हुन्छ, त्यसमा 30 दिन यानी कि 90 दिनसम्म चाहिँ टाइम हुन्छ। यो EIA को लागि पनि एउटा चाहिँ प्रपोजल जस्तो कि बिड हुन्छ नि, बिडिङ हुन्छ, त्यस्तै EIA को लागि पनि प्रपोजल एनाउन्स गर्नुपर्ने हुन्छ। जस्तो कि पब्लिश नोटिस अन द नेशनल डेली न्यूजपेपरमा चाहिँ स्टेक होल्डर्स अबाउट प्रोजेक्ट प्रपोजलको बारेमा चाहिँ निकाल्नु पर्ने हुन्छ। र कसले चाहिँ जस्तो कि जाइकाहरूले पनि EIA को काम गर्छ, कुनै पनि कन्सल्टेन्सीहरूले पनि ठुला कन्सल्टेन्सीहरूले पनि EIA को रिपोर्टको काम गर्छ। त्यसपछि हैन अब यसमा चाहिँ टाइम टेकन यसमा भइसक्यो। यसमा खासमा EIA किन गरिन्छ अनि ऑब्जेक्टिभ अफ EIA के हो, प्रिन्सिपल अफ EIA के हो, जस्तो कि प्रिन्सिपलमा पार्टिसिपेसन, ट्रान्सपेरेन्सी, सर्टेनिटी, एकाउन्टेबिलिटी, क्रेडिबिलिटी, कोस्ट इफेक्टिभनेस, फ्लेक्सिबिलिटी, प्र्याक्टिकेबिलिटी, त योहरू EIA को चाहिँ प्रिन्सिपल्सहरू हो। र यसमा चाहिँ प्रोसेस पनि रहेको छ, जस्तो कि प्रोसेस कसरी गरिन्छ त प्रोजेक्ट प्रपोजलहरू हुन्छ, स्क्रिनिङहरू हुन्छ, स्कोपिङहरू हुन्छ, बेसलाइन डाटा कलेक्सनहरू हुन्छ। त यो चाहिँ मोस्ट कोस्टली प्रोजेक्टको लागि चाहिँ हुन्छ र यो चाहिँ कोस्टली पनि हुन्छ। यो चाहिँ प्रपोजल जब बुझ्नु नि तपाईहरु बिड नै यसको लागि बिडिङ नै गर्नुपर्ने हुन्छ, कुन कन्सल्टेन्सीलाई पारिन्छ, जाइका जस्तो
ठुलो जेपनिज कन्सल्टेन्सीहरूले चाहिँ EIA को काम गर्छ हैन। त यसको लागि चाहिँ कोस्टली नै होला, तपाईहरु अनुमान गर्न सक्नुहुन्छ। र पोलिसीज लज एन्ड कन्भेन्सन टु बी रिभ्यू गर्नुपर्छ र इफ नेसेसरी यो चाहिँ चाहिन्छ पोलिसीज ल एन्ड कन्भेन्सन टु बी रिभ्युड इफ नेसेसरी। तर चाहिँ आईई मा त्योहरु कुनै पनि झोल झमेला छैन र यो छिटो पनि हुन्छ, त्यही भएर। र अडिटिङ यसमा चाहिन्छ नै, EIA मा अडिटिङ रिपोर्ट चाहिँ मस्ट चाहिन्छ नै, कम्पल्सरी नै हुन्छ र यो डोनरहरुलाई पनि दिनुपर्ने नै हुन्छ, नत्र यतिकै फ्रीमा कसले चाहिँ EIA गराउँछ, बिना पैसा दिएर कसले गराउँछ। यो प्रुफको लागि अडिटिङ इज कम्पल्सरी हुन्छ, तर आईई मा यो चाहिँ हुँदैन, कम्पल्सरी हुँदैन। र स्कोप आर रिक्वायर्ड, स्कोप चाहिँ स्कोप अफ द वर्क इज यसमा चाहिँ वाइडर चाहिँ स्कोप हुन्छ र स्कोप अफ द वर्क यसमा चाहिँ हुँदैन खासमा। स्कोप अफ द एरिया इज नोट न्यारो, स्कोप अफ द एरिया इज न्यारो, सबभन्दा कम हुन्छ स्कोप, यसको कम हुन्छ। त्यसरी तपाईहरु नोट पनि साथसाथै बनाउँदै गर्नु होला, एकचोटी दुईचोटी भिडियो हेर्नु होला, तपाईहरुलाई धेरै कुरा थाहा हुन्छ। EIA के हो, आईई के हो, धेरै जनालाई थाहा छैन होला, युट्युबमा पनि धेरै भिडियो छैन यसको। त्यही भएर म चाहिँ तपाईहरुको लागि यो चाहिँ डाटा कलेक्सन गरेर चाहिँ यो भिडियो लिएर उपस्थित भएछु। तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर यस्तै टाइपको भिडियोहरु पनि सिभिल इन्जिनियरिङ रिलेटेड सब्जेक्टिभ ऑब्जेक्टिभको लागि, सिभिल इन्जिनियर, सब इन्जिनियर एसिस्टेन्टको लागि चाहिँ यसमा चाहिँ भिडियोहरु अपलोड हुन्छ। लोकसेवाको नयाँ अपडेट्सहरु पनि यसमा अपलोड हुन्छ। त्यही भएर तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो जुनियरहरुलाई पनि शेयर गरिदिनु होला। र पब्लिक हियरिङ इज रिलेटेड, यसमा चाहिँ पब्लिकलाई चाहिन्छ, अलरेडी मैले भनिसकेको छु, नत्र पब्लिकहरु पछि विरोध गर्छ EIA भए छैन, त्यही भएर पब्लिकहरुसँग पनि साइन गराउनु पर्ने हुन्छ। त्यहाँ ल्यान्डफिल साइटमा पनि सुरुमा चाहिँ स्टार्ट हुँदाखेरि मैले चाहिँ हेरेको थिएँ, त्यसमा पनि यस्तै भएको थियो। त्यसमा EIA को रिपोर्टमा चाहिँ सबै पब्लिकलाई सुरुमा साइन गराउनु पर्ने हुन्थ्यो, तर त्यसको लागि सुरुमा बुझाउनु पर्ने हुन्छ पब्लिकलाई यसको स्कोप के छ र यसबाट चाहिँ सरकारले तपाईहरुलाई चाहिँ के गर्न सक्छ त्योहरु सबै चाहिँ बुझाउनु पर्छ। र इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट चाहिँ गर्दाखेरि यसको मिटिगेट कसरी गर्ने सबै स्कोपहरु बुझाउनु पर्ने हुन्छ। र 15 दिन नोटिस चाहिँ दिन्छ नेपाल पुलिसमा। आईई मा के छ त, नेपाल पुलिसमा जस्ट दिइहाल्छ, अनि त्यसपछि पब्लिक नोटिसको चाहिँ निडेड हुन्छ। अब कसैले विरोध गर्यो भने त्यसको लागि फेरि जुन छ EIA को प्रोसिड्युर त्यस्तै अपनाउनु पर्ने हुन्छ, तर त्यसमा बसाएर यो चाहिँ पब्लिकसँग कोरिलेट गरेर त्यस्तो चाहिँ छैन यो आईई। त यसमा EIA किन चाहिन्छ त, ग्लोबली तपाईहरुलाई थाहा छ, ग्लोबल कमिटमेन्टको लागि EIA चाहिन्छ। कसैले चाहिँ कमिटमेन्ट गर्न सक्दैन। फर द प्रोजेक्ट एप्रुभलहरुको लागि पनि EIA मस्ट म्यान्डेटरी हुन्छ र प्रोजेक्ट एप्रुभलको लागि पनि चाहिन्छ। रिड्युस इन्भाइरोमेन्टल ड्यामेजको लागि के प्रोसिड्युरहरु छ त्यो पनि अपनाउनु पर्ने हुन्छ, त्यही भएर योहरु चाहिन्छ। र यसको चाहिँ प्रिन्सिपल के रहेको छ अलरेडी मैले डिस्कस गरिसकेको छु, प्रिन्सिपलहरु के छ, अनि यसको प्रोसिड्युर के छ सबै मैले डिस्कस गरिसकेको छु अघि नै। त यसरी चाहिँ हुन्छ, जस्तो कि अब यसमै छ पार्टिसिपेसन चाहिन्छ, ट्रान्सपेरेन्सी चाहिन्छ, सर्टेनिटी चाहिन्छ, एकाउन्टेबिलिटी चाहिन्छ। त यो सबै चाहिँ EIA को प्रिन्सिपल हो, यो सोध्न सक्छ EIA को प्रिन्सिपल। र क्रेडिबिलिटी भनेको के हो त, अन्डरटेकन विथ प्रोफेसनलिज्म और ऑब्जेक्टिभिटी। र अर्को चाहिँ एकाउन्टेबिलिटी भनेको के हो, डिसिजन मुभर्स रेस्पोन्सिबल फर देयर एक्सन एन्ड डिसिजन। र अर्को सर्टेनिटी के हो भन्दाखेरि प्रोसेस टाइमिङ एग्रीड हुनुपर्छ, यो सर्टेनिटी हो। र ट्रान्सपेरेन्सी भनेको ओपन एन्ड एक्सेसिबल एसेसमेन्ट डिसिजन हो। र पार्टिसिपेसन भनेको एप्रोप्रिएट टाइमली एसेस फर इन्ट्रेस्टेड पार्टिज। त्यसमा चाहिँ पार्टिसिपेसन चाहिन्छ कन्सल्टेन्सीहरुको, कुन चाहिँ कन्सल्टेन्सीलाई पर्छ त्यसपछि मात्रै उहाँहरुले चाहिँ गर्न पाउँछ। एउटा बिड्स टाइपको अलरेडी भनिसकेको छु। कोस्ट इफेक्टिभनेस हुनुपर्छ, इन्भाइरोमेन्टल प्रोटेक्सन एट द लिस्ट कोस्टमा चाहिँ गराउने कोसिस गर्नुपर्छ, र जसको चाहिँ लो कोस्टको चाहिँ हुन्छ उहाँलाई पर्छ। यो बिडिङ सिस्टम नै हो।
र फ्लेक्सिबिलिटी भनेको के हो त एडेप्टेबल टु डिल इफिसिएन्टली विथ एनी प्रपोजल एन्ड डिसिजन सिचुएसन। र प्र्याक्टिबिलिटी भनेको इन्फर्मेसन आउटपुट्स रेडियली युजेबल इन डिसिजन मेकिङ एन्ड प्लानिङ। त योहरू थियो EIA को प्रिन्सिपल र EIA को प्रिन्सिपल पछि EIA को प्रोसिड्युर पनि जान्नुपर्छ। प्रोसिड्युरमा मैले अलरेडी भनिसकेको छु प्रोजेक्ट प्रपोजल हुन्छ। प्रोजेक्ट प्रपोजलमा के हुन्छ भन्दाखेरि अल्टरनेट एक्सन अल्टरनेट अप्सन चाहिँ के रहेको छ त्योहरू हेर्नुपर्छ। अल्टरनेट कुनै छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ र स्क्रिनिङ गर्नुपर्छ त्यो मध्ये सबभन्दा बेस्ट अल्टरनेट कुन हुन्छ स्क्रिनिङ गर्नुपर्छ। EIA नेसेसरी छ कि छैन त्यो प्रोजेक्टको लागि। र अर्को चाहिँ स्कोपिङ भन्नाले के बुझिन्छ त व्हाट इश्यूज नीड टु बी एड्रेस कुन इश्यू आउन सक्छ स्कोपिङ के रहेको छ स्कोपिङ इज रिक्वायर्ड अलरेडी भनिसकेको छु। व्हाट इश्यू नीड टु बी एड्रेस के इश्यू आउन सक्छ। बेसलाइन डाटा कलेक्सन भन्नाले रिलिभेन्ट इन्फर्मेसनहरू के छ रिलिभेन्ट इन्फर्मेसनहरू के छ सबै कलेक्सन गर्नुपर्छ के इन्फर्मेसन छ र त्यो इन्भाइरोमेन्टको साइट सुटको जति पनि छ के इन्फर्मेसन छ सबै चाहिँ नोटेट गर्नुपर्छ। र इम्प्याक्ट प्रिडिक्सन भनेको चाहिँ लाइकली चेन्जेस के चाहिँ चेन्जेस हुन सक्छ यो प्रोजेक्ट बनिसक्दाखेरि के चेन्जेस हुन सक्छ इम्प्याक्ट प्रिडिक्सन पहिला नै गर्नुपर्ने हुन्छ। र इम्प्याक्ट एसेसमेन्ट त्यसपछि गर्नुपर्ने हुन्छ र सिग्निफिकेन्स अफ इम्प्याक्ट जसमा चाहिँ पत्ता लाग्छ इम्प्याक्ट एसेसमेन्ट गर्दा। र त्यसलाई मिटिगेट कसरी गर्ने यो चाहिँ EIA को मुख्य रोल हुन्छ। त्यसलाई मिटिगेट कसरी गर्ने हाउ टु रिड्युस द्याट इम्प्याक्ट रिमुभ एडभर्स इम्प्याक्ट्स एन्ड इन्हान्स द पोजिटिभ इम्प्याक्ट इन्हान्स कसरी गर्ने पोजिटिभ इम्प्याक्ट। र त्यसपछि EIA को स्टेटमेन्ट र रिपोर्ट तयार हुन्छ र जुन कि चाहिँ स्टेटमेन्ट अन इन्भाइरोमेन्टल इम्प्याक्ट अन प्रपोजल हुन्छ त्यही चाहिँ EIA को रिपोर्ट चाहिँ काम लाग्छ र यो चाहिँ पेश गर्नुपर्ने हुन्छ कन्सर्न्ड मिनिस्ट्रीमा पनि पेश गर्नुपर्ने हुन्छ एप्रुभलको लागि। र EIS रिभ्यू गर्नको लागि एक्जामिन कम्पोनेन्ट अफ स्टेटमेन्ट हुन्छ र EIA फलोअपको लागि मोनिटरिङ र अडिटिङ रिक्वायर्ड हुन्छ। त यो चाहिँ प्रोसिड्युर अफ EIA हो प्रोसिड्युर अनि त्यसपछि प्रिन्सिपल सोध्न सक्छ। र अर्को रोल एन्ड निड अफ EIA के छ त टु डेभलपमेन्ट द प्रोजेक्ट इन्भाइरोमेन्टली सस्टेनेबल बनाउनको लागि चाहिँ यो चाहिँ रोल EIA को रोल चाहिँ नेसेसरी हुन्छ टु रिड्युस द नेगेटिभ इन्भाइरोमेन्टल इम्प्याक्ट जे छ त्योहरू रिड्युस गर्नको लागि EIA चाहिन्छ। टु मिनिमाइज द ओभरअल इन्भाइरोमेन्टल एन्ड इकोनोमिक कोस्ट अफ द प्रोजेक्टलाई चाहिँ मिनिमाइज गर्नको लागि EIA चाहिन्छ। टु अप्टिमाइज द प्रोजेक्ट बेनिफिट्सको लागि चाहिँ